त्यो दुश्मन के हो त भन्नाले जसले मेरो दिमागलाई झन्झन कमजोर बनाउँछ त्यसमा मैले लगानी गरिरहेको हुन्छु। क्यान यु इमेजिन इट? हे मानवहरू हो, दिमागलाई कहिले अपग्रेड गर्नु भएको छ? त्यही थोत्रो दिमाग, जन्मेदेखिको दिमाग त्यही छ। अहिले पनि अझ सुक्दै गएको छ, यसमा भाइरस धेरै पसेर। अब हामीले बुझ्नुपर्ने हाम्रो सबभन्दा ठुलो धन, याद राख्नुहोस्, के त हाम्रो दिमागको साइजलाई बढाउँदै लैजानु, ब्रेन प्लास्टिसिटी। फेरि पनि याद राख्नुहोस्, त्यसपछि 1 सालमा तपाईँ त्यही मान्छे रहँदैन, किनकि तपाईँको दिमाग अर्कै बन्छ। हामी भित्रको सद्गुरुलाई साक्षात्कार गर्ने यो यात्रामा 9 वटा बाधाहरू तेर्छिन्छन्। त्यसमध्ये आज हामी अलब्ध भूमिकत्व भन्ने शीर्षकमा छौँ, जसको अर्थ हुन्छ साधकले साधना गर्ने क्रममा यदि भूमिलाई प्राप्त गरेन भने त्यो साधना फलीभूत हुँदैन। त्यो पनि बाधा हो। भूमि भनेको यसरी बुझौँ, एकजना मान्छेले घरको नक्सा बनाइसकेको छ, घर बनाउनलाई नक्सा बनिसकेको छ, फर्निचरहरू सबै किनिसकेका छन्, बुक भइसकेका छन्, तर सबै कुरा भएर पनि उनले जग्गा पाएन। अब के हुन्छ? नक्सा छ, फर्निचर्सहरू सबै बुक भइसकेको छ, तर जमिन पाइरहेको छैन। घर कहाँ बनाउने, राइट? त्यसकारण यदि भूमि प्राप्त भएन भने तपाईको घर बनाउने सपना कहिल्यै पूरा हुँदैन। भने जस्तो घर बनाउनलाई पहिला खोज्नु पर्ने भूमि, राइट? त्यस्तै साधकले पनि साधना गर्ने क्रममा इन्लाइटेनमेन्टको नक्सा होला उसको दिमागमा, ईश्वरसँग साक्षात्कार गर्ने नक्सा होला उनको दिमागमा, एउटा अद्भुत जिन्दगी बाँच्ने नक्सा होला उनको दिमागमा, आफूभित्रको गुरु प्रकट भयो भने मै गुरु हुन्छु यो पनि नक्सा होला उनको दिमागमा। तर यो सबै नक्सा नाजायज होइन, जायज हो, ठीक हो, तर त्यो नक्सालाई यथार्थमा उतार्नको लागि तपाईसँग मिसिङ के हुन्छ? भूमि हुन्छ। त्यो भूमि अलब्ध भनेको प्राप्त नभएको भूमिकत्व, अलब्ध भनेको प्राप्त नभएको त्यो भूमि के हो त भने, याद राख्नुहोस्, तपाईले साधना गर्दा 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 कम्तीमा पनि 3 महिना, बढीमा 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष, यसरी साधनाको पिरियड जुन बढ्छ नि रेगुलर, त्यही हो भूमि भनेको। त्यसलाई दृढ भूमि भनेर अगाडिको पतञ्जलि सूत्रमा गइसकेको छ, सायद यहाँहरूलाई याद होला, दृढ भूमि, राइट? त्यो दृढ भूमि प्राप्त भएन भने साधकले जिन्दगीभर साधना गरे पनि ऊ डेरामा बसेर जसरी घर बनाउने सपना हुँदा हुँदै पनि डेरामा जिन्दगी बित्छ, त्यस्तै अधिकांश साधकहरूको यदि भूमि छैन भने ऊ डेरामा बिताएको मान्छे जस्तै मालिक कहिल्यै हुँदैन, जहिले पनि पैसा तिरेर बाँच्नुपर्छ। त्यहाँ घरबेटीलाई, यता गुरुहरूलाई, यता आश्रमलाई, ककसलाई तिर्नु पर्ने, तिरी तिरी जिन्दगी जान्छ। क्यान यु इमेजिन इट? तिरो तिरी तिरी जिन्दगी जान्छ, किनकि आफ्नो भूमि नै छैन। भाडामा बसेको छु। सो यहाँ बडो गम्भीरताका साथ कुरा बुझ्नुहोस्, यो भूमि 10 भूमिका कुरा भगवान बुद्धले बताउनु भएको छ। अब यहाँ पतञ्जलिले एउटा भूमिको चर्चा अगाडि गर्नुभएको, दृढ भूमि भनेर। त्यो दृढ भूमिको साइन्टिफिक अर्थ के हो त? यसको वैज्ञानिक अर्थ के हो त भने, हार्वर्ड युनिभर्सिटीमा गरेको एउटा रिसर्च अनुसार जब कुनै पनि साधकले रेगुलर मेडिटेसन गर्न थाल्छ, 8 हप्ता कुनै दिन नबिराइकन, 8 हप्ता कुनै दिन नबिराइकन ध्यान गर्दै गएका यी विद्यार्थीहरूको मस्तिष्क, यो दिमागको साइज, दिमागको क्षमता, दिमागको साइज बिस्तारै बढ्न थाल्यो। क्यान यु इमेजिन इट? यसको मतलब तपाईसँग जुन दिमाग छ अहिले, त्यो दिमागको साइज धरि बढ्दै जान्छ। त्यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। नेटमा सर्च गर्नुहोस्, जति दुःख बढ्छ त्यति ब्रेन साँगुरो हुँदै जान्छ। यो पनि नेटमा सर्च गर्नुहोस्, जति जति कन्फ्युजन बढ्छ, पीडा बढ्छ, दर्द बढ्छ, त्यति त्यति तपाईको दिमाग सुक्दै जान्छ, सुक्दै जान्छ। र जति जति तपाईमा
शान्ति, आनन्द, क्ल्यारिटी आउँदै जान्छ, त्यति त्यति तपाईँको दिमागको साइज बढ्दै जान्छ। क्यान यु इमेजिन? अब भनौँ तपाईँसँग जो दिमाग थियो मेडिटेसन गर्दा 8 हप्ता पछिबाट तपाईँको दिमागमा 1% या 2% दिमाग बढ्नु भनेकै चाहिँ चमत्कार हुन्छ। क्यान यु इमेजिन? यसको मतलब के त भने मेडिटेसनले बाहिरबाट तपाईँलाई ह्याप्पिनेस दिन्छ, रिल्याक्सेसन दिन्छ, स्वास्थ्य दिन्छ, त्यो दीर्घकालिक हुँदैन। दीर्घकालिक के हुन्छ भने यदि तपाईँले रेगुलर मेडिटेसन गर्नुभयो भने ब्रेन प्लास्टिसिटी अर्थात् मस्तिष्क प्लास्टिक जस्तै हुन्छ, यसको साइज धरि बढ्दै जान्छ। क्यान यु इमेजिन? यसमा नयाँ नयाँ न्युरोन्सहरू पलाउँछ ब्रेनका सेलहरू, र डेन्ड्राइट्सको सङ्ख्या जो ब्रेनका तारहरू त्यसको सङ्ख्या बढ्दै जान्छ। जति बढी तार बढ्छ त्यति तपाईँको दिमाग चनाखो हुन्छ। क्यान यु इमेजिन? त्यसकारण संस्कृतमा एउटा शब्द प्रयोग भएको छ, प्रत्युत्पन्नमति, यानि कोही मान्छेले प्रश्न गर्न आशा ट्वाक्क मिल्ने जवाब दिन सक्छ, कोही कोही मान्छेले कहाँबाट आउँछ नै थाहा हुँदैन। ओ त्यस्तो प्याट्ट प्याट्ट जवाब दिएर मान्छेले मक्ख पार्न सक्ने व्यक्तित्वहरू हुन्छन्, त्यसलाई प्रत्युत्पन्नमति भनिन्छ। त्यो प्रत्युत्पन्नमति प्राप्त गर्नको लागि ब्रेनमा तारको सङ्ख्या जोड्नुपर्छ। जस्तै तपाईँको घरमा वेयरिङ गर्दा तारको सङ्ख्या जति बढी फैलाउन सक्नुहुन्छ तारको जाल नेटवर्क, त्यति नै तपाईँको नेटवर्क चाहिँ फास्ट भएको कारणले बत्ती बाल्न अरू काम गर्न सजिलो हुन्छ। त्यस्तै यो ब्रेनमा ब्रेनको नेटवर्क्सलाई के भनिन्छ? डेन्ड्राइट्स। त्यो डेन्ड्राइट्सले चाहिँ जोडेको हुन्छ तार, यो डेन्ड्राइट्सको सङ्ख्या धरि बढ्दै जान्छ। क्यान यु इमेजिन? यो तार फर फ्री, यहाँ पैसा पनि तिर्नु पर्दैन, फर फ्री बढ्दै जान्छ। यसरी तपाईँको मस्तिष्क ध्यान गर्न अगाडि अर्कै हुन्छ, ध्यान गरिसकेपछि अर्कै भइदिन्छ। अल इट टेक्स कति भने यहाँलाई 8 हप्ताको रिसर्च छ, तर यो सुरुवात मात्रै हो। यो दृढ भूमि भएको छैन, अहिले भूमि त भयो, अहिले दृढ हुँदैन। यसलाई तपाईँले 1 सालसम्म, आजको मितिबाट अर्को सालको यही मितिसम्म कुनै पनि हालतमा म साधना गर्छु, छोड्दिनँ भनेर लेख्नुहोस्, दृढ भूमि प्राप्त भयो। All you need is discipline. That's it. आजको मिति, आजको दिनबाट, आजको अहिलेको यो साल, अहिलेको यो महिना, अहिलेको यो गते या तारिख, फिर अर्को सालसम्म त म 1 दिन पनि बिराउँदिनँ। That's it. दृढ भूमि भनेको यो दृढ भूमिले 1 वर्षमा तपाईँको ब्रेन अर्कै हुन्छ, ब्रेनको साइज अर्कै हुन्छ, तपाईँको बुद्धिको क्षमता अर्कै हुन्छ। कग्निटिभ भनिन्छ नि, कग्निटिभ एबिलिटी त्यो फास्ट हुन्छ तपाईँको। भनौँ तपाईँले मोबाइल किन्दाखेरि के गर्नुहुन्छ? हरेक साल अपग्रेड गरेर मोबाइल आउँछ, त्यसको लागि लाख लाख थपेर किन्नुपर्छ तपाईँले अपग्रेड भएको। अनि अपग्रेड भएको मोबाइलमा के हुन्छ? केही पनि हुँदैन, थोरै चेन्ज, अलिक क्यामेरा राम्रो बनाइदिन्छ पहिला भन्दा, हो, अलिकति स्मुथ बनाइदिन्छ पहिला भन्दा, अलिकति साउन्ड क्लियर पारिदिन्छ पहिला भन्दा, अलि मात्रै। त्यसको लागि तपाईँले लाखौँ लाख तिरेर अपग्रेड गरिरहनु भएको छ। हे मानवहरू हो, दिमागलाई कहिले अपग्रेड गर्नु भएको छ? त्यही थोत्रो दिमाग, जन्मेदेखिको दिमाग त्यही छ, अहिले पनि अझ सुक्दै गएको छ, यसमा भाइरस धेरै पसेर। यति भाइरसले लोड भइसक्यो हाम्रो दिमाग। तर अरे यार, मोबाइल के फेर्छौ? दिमाग फेर भाइ, दिमाग फेर, मोबाइल के फेर्छौ? किनकि मोबाइल फेरेर केही ठुलो परिवर्तन हुनेवाला छैन जीवनमा, केही सहज हुनेवाला छैन जीवन, केही गतिलो हुनेवाला छैन जीवन। कसैलाई फेर्न आवश्यक छ भने फेर्नु, बेग्लै कुरा, तर इच्छाले फेर्ने चिज होइन, आवश्यक भए मात्रै फेर्ने चिज हो मोबाइल। तर दिमागलाई फेर्नु त इच्छा होइन, आवश्यकता हो। नत्र जति जति तपाईँ बाँच्नुहुन्छ त्यति त्यति बाँच्न गाह्रो पर्दै गयो। जति पुराना कुराहरू तपाईँले सानो उमेरमा जुन कुरा पचाउनुहुन्छ नि, शान्ति देखा जाएगा भन्नुहुन्छ, अहिले देखा जाएगा भन्नुहुन्न, अहिले त झलझल त्यही कुरा मात्रै याद आएर पीडा भइरहेको हुन्छ तपाईँलाई। सानो बेलामा उडाइदिन्थ्यौँ, तर आज त्यो कुरा उडाउनु पनि सकेन हामीले, किनकि दिमागको क्षमता छैन। अब क्यान इमेजिन इट? त्यसकारण अब हामीले बुझ्नुपर्ने हाम्रो सबभन्दा ठुलो धन, याद राख्नुहोस्, के त हाम्रो दिमागको साइजलाई बढाउँदै लैजानु, ब्रेन प्लास्टिसिटी। फेरि पनि याद राख्नुहोस्, न्युरोजेनेसिस भन्ने शब्द छ मेडिकल साइन्समा, सर्च गर्नुहोस्। न्युरोजेनेसिसको मतलब तपाईँले यदि अनुकूल वातावरण दिनुभयो, च्यालेन्ज दिनु पर्यो, नयाँ कुरा सिक्नुभयो, मेडिटेसनमा डुब्नुभयो भने तपाईँका ब्रेनमा
नयाँ सेलहरू पलाउँछ, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। Can you imagine? अतः यो हो दृढ भूमि भनेको। एकचोटि तपाईँको ब्रेनको साइज बढ्दै बढ्दै डेन्ड्राइट्सको सङ्ख्या बढ्दै तपाईँ फेरि दुरुस्त पहिलाभन्दा सानो बेलाभन्दा पनि बढी ब्रेनका सेल्सहरू, सानो बेलाभन्दा बढी डेन्ड्राइट्सका कनेक्सनहरू भइदियो भने अनि तपाईँलाई मेडिटेसन यति सहज हुन्छ, अब त ध्यान गर भन्नै पर्दैन, तपाईँ अटोमेटिकली ध्यान लागिरहेको हुन्छ। क्यान यु इमेजिन? अनि अरूसँग चाहिँ झगडा नगर, अरूसँग मुख नलाग भन्नै पर्दैन। यति बोध हुन्छ, यति जागृत हुन्छ तपाईँ, त्यो उसको समस्या हो, उसलाई कराउनु देऊ, तपाईँ शान्त बस्न सक्नुहुन्छ। क्यान यु इमेजिन? परिवारलाई बदल्नु पर्दैन, तपाईँको दिमागलाई बदल्नु पर्छ। याद राख्नुहोस्, दिमाग कमजोर भयो भने आफूलाई बदल्दैन, परिवारलाई बदल्न खोजिरहेको हुन्छ। यही त वार हुन्छ घरमा, राइट? अतः यहाँनिर दिल खोलेर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो दिमागको साइज बढ्दै जानु या दिमागको साइजलाई बढाउनु हाम्रो धर्म हो, हाम्रो जीवनको उद्देश्य हो। यो प्राप्त भएपछि, जस्तै तपाईँको भाँडोको साइज ठुलो भएपछि अटोमेटिकली त्यसमा धेरै कुरा अँट्छ। दिमागको साइजले सानो भएपछि, सानो साङ्ग्रो हुँदै गएपछि पहिला बिहे गरेको श्रीमती पनि अँट्दैन त्यसमा, खाली कचकच गर्छ, यसले मेरो कुरै बुझ्दैन भन्नु मतलब अब मेरो दिमागमा न श्रीमती अँट्छ, न श्रीमान अँट्छ, न छोराछोरी अँट्छ, हुँदा हुँदा आफै अँट्दैन त्यसमा। यसको मतलब के हो त भन्नाले मेरो दिमागको साइज के हुँदै गयो? त्यो दिमागको साइज के हुँदै गयो? सानो हुँदै गयो। अब तपाईँको जीवनको एउटै मात्र कुरा हो, यो ट्रेन के हुन्छ कि तपाईँको दिमागको साइज चाहिँ सानो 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 हुँदै जान्छ कि दिमागको साइज ठुलो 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 हुँदै जान्छ? चोइस इज योर्स। अब तपाईँ घर त ठुलो बनाउनु खोज्नुहुन्छ, मोबाइल त अपग्रेड गर्न खोज्नुहुन्छ, यो दिमागलाई केही गर्न खोज्नुहुन्न। अरे रे रे, छे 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 छी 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 छी। एक धरती जली है धनों के लिए, एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए, मित्र मांगे अगर खून तो गम नहीं, खून हमने दिए दुश्मनों के लिए। अरे यार, खून पनि कसलाई दिइरहेछु? दुश्मनलाई, मित्रलाई दिए पो, राइट? यानी हाम्रो जीवनको सारा समय, जीवनको सारा उद्देश्य कहाँ खर्च भइरहेको छ? ती दुश्मनहरूको लागि, जसले मलाई केही पनि गर्दैन सिद्ध्याउने बाहेक। त्यो दुश्मन के हो? जङ्क फुडको रूपमा दुश्मन, मोबाइलमा चाहिँ गेम खेलको रूपमा दुश्मन। त्यो दुश्मन के हो त भन्नाले जसले मेरो दिमागलाई झन्झन कमजोर बनाउँछ, त्यसमा मैले लगानी गरिरहेको हुन्छु। क्यान यु इमेजिन इट? ती कुरा मैले पैसा लगाएर किनिरहेको हुन्छु, जुन जुन कुराले मलाई झन्झन बेवकूफ बनाउँछ। क्यान यु इमेजिन इट? त्यसको परिणाम जिन्दगी युद्धभन्दा कम भएन। बाँच्नै मन लाग्दैन 40 कटेपछि मान्छेलाई, बाँच्नै मन लाग्दैन, च्याउ लाग्छ, वाक्क दिक्क थुक्क लाग्छ जिन्दगी। किनकि कतै रस छैन, किनकि रस प्राप्त गर्ने दिमागै छैन, के को रस हो? क्यान यु इमेजिन इट? त्यसकारण एउटा कुरा बुझ्नु, हाम्रो जीवनको उद्देश्य भनेको लगानी यहाँ गर्ने हो क्या, लगानी यहाँ दिमागमा हो। त्यही हो दृढ भूमि भनेको। तपाईलाई चाहियो दृढ भूमि। अब यो दृढ भूमि, हार्वर्डको मैले उदाहरण धेरैपल्ट दिएँ कि 8 हप्तामा पनि तपाईको दिमागको साइज केही % बढेको देखिएको छ साधनाबाट। अब त्यो 8 हप्तालाई 8 महिना बनाउनुस्, चमत्कार हुन्छ। 1 वर्षको चाहिँ संकल्प लिनुस्, यो सालको संकल्प, च्यालेन्ज टु दिस इयर, राइट? यो सालको मेरो संकल्प 1 इयर मैले आफूलाई 2 घण्टा समय या 1 घण्टा समय बिहानको दिन्छु। 1 साल के मोबाइल चलाएर बस्नु भयो, के पसल दुकान भनेर बस्नु भयो, यो जम्मै दुश्मनलाई चाहिँ समय दिए जस्तो। कैन यू इमेजिन? एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए। प्यार पैदा गर्नुस्, यो प्यार आफूप्रतिको प्यार। अरे यार, दुनियाँलाई प्यार गर्दा गर्दै आफू टुहुरो भइसक्यो, अब आफूलाई प्यार गर्न सिक्नु। दुनियाँलाई प्यार गर्दा गर्दै आफै टुहुरो भयो। सबैलाई मैले माया गर्छु, तर मलाई माया गर्ने को छ औँलामा गन्न पनि छैन। कैन यू इमेजिन इट? त्यसकारण अब प्यार गर्ने पालो आफैलाई हो। एक धरती जली है धनों के लिए, प्यार पैदा हुए तड़पनों के लिए, मित्र मांगे अगर खून तो गम नहीं। मित्र तो यो नि खून हमने दिए दुश्मनों के लिए। यो दुश्मन के त जुन जुन चीजले मलाई सिध्याउँछ, लगानी मेरो त्यही छ। जुन जुन चीजले मलाई बर्बाद पार्छ, पैसा जम्मै त्यतै छ।
क्यान यु इमेजिन इट? त्यसकारण आजको मितिबाट एउटा सङ्कल्प त ठोको मित्र, 1 साल, द्याट इज दृढ भूमि, राइट? यो दृढ भूमि। अनि त्यसपछि 1 सालमा तपाईँ त्यही मान्छे रहँदैन, किनकि तपाईँको दिमाग अर्कै बन्छ। अनि यहाँ पतञ्जलीले अलब्ध भूमिकत्व भन्ने जुन शब्द प्रयोग गर्नुभयो, त्यो भनेको के त भने ध्यान गर्न बस्छु, कहिले गरिन्छ कहिले गरिँदैन, अथवा साधना गर्न बस्छु, सत्सङ्ग गर्न बस्छु, कहिले दुकानमा जाने बहाना हुन्छ, कहिले आमा बिरामी दाइ बिरामीको बहाना हुन्छ। बहाना त यति हुन्छ, यानी मर्ने बहाना त हजारौँ हुन्छ, बाँच्ने बहाना एउटा मात्रै हुन्छ। क्यान यु इमेजिन इट? मर्ने बहाना हजारौँ हुन्छ, बाँच्नु त एउटै मात्र बहाना हुन्छ, मैले आफूलाई चाहिँ बनाउनु पर्छ, यो संसारमा आइसकेपछि मैले आफूलाई चिन्नुपर्छ। यहाँ त एउटै मात्र बहाना छ बाँच्ने, अरू मर्ने बहाना त कति छ। क्यान यु इमेजिन? किनकि नेगेटिभ फोर्स जहिले पनि पावरफुल हुन्छ, पोजिटिभ फोर्स पनि, राइट? अतः यहाँनिर दिल खोलेर बुझ्नुहोस्, मेरो निवेदन छ, दिल खोलेर बुझ्नुहोस्। 1 साल जिन्दगी त कसको लागि दिएँ, 1 साल मैले आफ्नो लागि पनि एक्सपेरिमेन्ट गरौँ। यो हो दृढ भूमि। अनि बिस्तारै 8 हप्तापछि नै तपाईँको, त्यो भनेको 2 महिना पछि नै दिमाग त्यही रहँदैन, क्यापासिटी त्यही रहँदैन। अनि बिस्तारै तपाईँलाई हौसला जाग्दै जान्छ, जोस जाग्दै जान्छ, किनकि फिडब्याक पायो। ओहो, पहिलाभन्दा त म फरक भएँ, ओहो पहिलाभन्दा त म स्वस्थ भएँ, ओहो पहिलाभन्दा त म शान्त भएँ, ओहो पहिलाभन्दा त म बुद्धिमान भएँ। द्याट इज द फिडब्याक, राइट? त्यो त सुरु हुनलाई नै 2 महिना लाग्छ। अझै त्यसलाई कम्प्लिसनमा जानलाई त 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्न सक्छ, त्यो कम्प्लिसनमा जानको लागि। त्यो कम्प्लिसनमा गइसकेपछि बल्ल गएर अनि तपाईँ ध्यानमा साधनामा कहिल्यै बाधा हुँदैन, किनकि अब तपाईँ त्यही मान्छे होइन जसले सुरु गर्यो, त्यही होइन। जसरी एउटा बिउ जमिनमा धस्दा अर्कै हुन्छ, फलफुल दिँदासम्म त्यो अर्कै हुन्छ, राइट? जमिनमा धस्किँदा अर्कै हुन्छ बिउ, तर जब उसले फल र फुल दिन थाल्छ त्यही बिउ अर्कै भइदिन्छ। तपाईँ पनि आजको मितिमा, यो मितिमा बिउको रूपमा हुनुहुन्छ। जब 1 साल तपाईँले आफूलाई चाहिँ साधनाको जमिन मुनि, यो भूमि मुनि धस्काउनुहुन्छ, तपाईँमा फल लाग्छ, फुल लाग्छ, त्यो बेला तपाईँ त्यही रहनुहुन्न। तपाईँको साइज पनि त्यही रहँदैन, कलर पनि त्यही रहँदैन, केही पनि कुरा त्यही रहँदैन। यु आर ट्रान्सफर्म, राइट? यो भूमि प्राप्त नभएका साधकहरू दुनियाँमा कति छन्, राइट? जसले साधना त गर्छ, तर 1 वर्ष पनि उसले कन्टिन्यू दिन सक्दैन। कहिले भोज भनेर छोडिदिन्छ, कहिले कोही बिरामी भनेर छोडिदिन्छ। अरे यार, यो सबै कुरा अरूलाई जिम्मा लगाउन मिल्छ क्या? आफ्नो लागि चाहिँ कमसेकम यो साल मैले व्रत गरेको छु, मैले यो व्रत हो मेरो, यो सङ्कल्प हो मेरो, राइट? त्यसकारण त्यो अरूलाई पठाइदिने, किनकि तपाईँले कति काम चाहिँ अरूलाई जिम्मा दिन मिल्ने हुन्छ। अनि यहाँ भनेको धेरै पनि होइन, 2 घन्टा हो दिनको। यो 2 घन्टा टाइम आफ्नो लागि छुट्याएर हेर्नुहोस्, अनि एउटा भूमि तयार हुन्छ। र यो भूमि तयार भएपछि अब मेडिटेसनमा, साधनामा तपाईँलाई कुनै पनि बाधा हुँदैन। अब रह्यो सवाल, यहाँनिर एउटा क्याच छ, कुरा सुन्दा त सजिलो लाग्छ, गर्दा बानी पुरानो। यस्तरी सङ्कल्प त कति लिए, कति टोडे सर। यति हामी त खुखार पुराना कैदी जस्तै पटके क्या, पटक पटक सङ्कल्प लिन्छन्। पहिला पटके भन्ने शब्द कसलाई प्रयोग गर्छ? चोर के पटक पटक समातिन्छ, फेरि जेल पठाइन्छ, फेरि बाहिर आउँछ, चोरी गर्छ, फेरि जेल जान्छ, त्यसलाई पटके भन्छ। हामी सबै पटके हौँ यो मामलेमा। किन भन्नाले यस्ता सङ्कल्प कति गरियो, कति तोड्यो, अब फेरि यो अर्को एउटा तोड्ने तयारी जस्तै हुन्छ। सर, यो एकदम बुझिने कुरा, अब म भोलिबाट गर्छु, यो सब त हरेक पल्ट भनेको हो। त्यसैले यसपालि अब यसलाई विज्ञानसँग जोडेर के गर्दाखेरि तपाईँले तोड्नै नसक्ने एउटा सिस्टम होला नि, यस्तो यस्तो ट्याप हो। अब भोलि हामी त्यो सिस्टममा चाहिँ कुरा गर्छौँ। यो वैज्ञानिक सिस्टम, यो मनोवैज्ञानिक सिस्टम के हो? यो एकचोटि त्यहाँ छिरिसकेपछि बाहिरै निस्कन नपर्ने सिस्टम पनि त होला। त्यो हामीले पत्ता नलगाए पनि अरूले पत्ता लगाएका छन्, र त्यो सिस्टमको कुरा म भोलि गर्छु। किनकि त्यो सिस्टममा तपाईँले आफूलाई लक गरिसकेपछि त्यो बहानाले पनि काम चल्दैन, जो तपाईँलाई जिन्दगीभर पराजित, कमजोर बनाइदियो। त्यो बहाना पनि फेल बन्न सक्छ यदि यो मनोवैज्ञानिक टेक्निकलाई कसरी हामीले कुनै पनि चिजलाई अझ रोचक बनाउने भन्ने सिस्टम छ। थ्याङ्क यू।